प्रचण्ड कर्पोरेटको कार्यालयमा डेलिगेसन गएको थियौँ, उहाँले भन्नुभयो अब मेरो कलम चाहिँ मुखरित हुन्छ, तपाईँको हित हकितको लागि म लेखिहाल्छु भन्नुभएको थियो, पछि हेर्दा केही पनि थिएन। खालि हेटौँडा महादेशमा भान्जाको तर्फबाट कङ्ग्रेस सुदनले मात्रै बोलेको भन्ने हामीले जानकारी पायौँ। माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने, यत्रो परिवर्तनको बाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी, प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईँहरूले दिनुभएको छ, त्यसर्थमा तपाईँहरू सबै धन्यवादको पात्र। खालि चुनावको बेला पैसा उठाउन लाउने र भोट माग्न लगाउने काम मात्रै प्रयोग गरिएको अहिलेसम्म यही भएको है। यसलाई चाहिँ हामी भनेको एउटा हिरा हो पार्टीको निम्ति, राज्यको निम्ति, त्यो हिराको रूपमा चाहिँ उहाँले उपयोग गर्नुहुन हामी अनुरोध गर्छौँ। र त्यस्तै किरा र हिरा छुटाउनु पऱ्यो, पार्टीको बदनाम गर्ने किराहरू पनि छन् र हामी जस्तै हिराहरू पनि छन्, र हिराहरूलाई अब पार्टीले अहिलेसम्म पनि कुनै चाहिँ नै गतिलो जिम्मेवारी नदिएको, काम नदिएकोमा हाम्रो ठुलो गुनासो छ। अघि कृष्ण कुमारजीले बोल्ने क्रममा भान्जा र मामाको कुरा गर्नुभयो, तपाईँको परिभाषा अनुसार म पनि तपाईँको भान्जो पर्ने। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो। यो सबभन्दा ठुलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ, मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ अझ नेताहरूको, त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। तपाईँहरूलाई म धन्यवाद किन भन्न चाहन्छु, तपाईँहरूले यो कुरा बुझ्नु भएछ। मलाई लाग्थ्यो कहिलेकाहीँ लाहुरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला जस्तो लाग्छ, तर अहिले लाहुरेहरू नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नुभयो। यो देशमा बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो। अघि कृष्ण कुमारजीले बोल्ने क्रममा भान्जा र मामाको कुरा गर्नुभयो, तपाईँको परिभाषा अनुसार म पनि तपाईँको भान्जो पर्ने, किनभने मेरो परिवारमा मेरो ठुलोबा चाहिँ गोर्खा के अरे ब्रिटिस आर्मीमा, मेरा दाई भाइहरू इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएँ नि त। मलाई धेरै खुसी लागेको छ आज यसो झन्डै संस्थागत रूपमा नै कृष्ण कुमार राईजीको नेतृत्वमा तपाईँहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो आफैमा एउटा अलि अर्थपूर्ण भयो, त्यही पार्टी प्रवेश हुने गर्छ, थुप्रै मान्छेहरू पार्टी प्रवेश गरेका हुन्छन्, तर ती सबैभन्दा आजको पार्टी प्रवेश विशिष्ट अर्थ र महत्त्वको पार्टी प्रवेश हो भन्ने मलाई लाग्छ, र यसले दिने सन्देश भनेको धेरै बलियो सन्देश, र यसले दिने अर्थ र परिभाषा भनेको, यसको औचित्य भनेको पनि धेरै दूरगामी औचित्य छ। मलाई एकछिन विचार गर्दै थिएँ यहाँ बसेर, यसो आखिर ब्रिटिस गोर्खाको यो संस्था जसले झन्डै 30 वर्षदेखि गोर्खाहरूको हक अधिकार आत्मसम्मान त्यो खालि ब्रिटिस आर्मीमा काम गर्ने नेपालीको मात्रै होइन, नेपाल राष्ट्रकै आत्मसम्मानको निम्ति आन्दोलन गर्दै आएको यो संस्था माओवादी केन्द्र जस्तो
हिजो त्यत्रो जनयुद्ध को नेतृत्व गरेको अहिले पनि संघीय लोकतान्त्रिक गणतंत्र को रक्षा को निम्ति लडिराखेको पार्टी में प्रवेश गर्नुको अर्थ के होला भन्ने सोचिराखे थिएँ मैले। के समानता छ त्यस्तो जसले तपाईहरुलाई नेपाली कांग्रेस तीर नगएर या नेकपा एमालेमै नरहेर किनकि कुमारजीले भन्नुभयो नि झन्ने कति 26 वर्ष देखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै प्रवेश किन गरे। कृष्णजीले त आफ्नो परिभाषा बताउनु भयो, पहिलो नम्बरमा जे भन्नुभयो त्यो एउटा छ, दोस्रोमा जे भन्नुभयो मेरोसँग पुरै मिल्यो। त्यो चाहिँ तपाईहरू पनि आफ्नो समानताको निम्ति हक अधिकारको निम्ति आन्दोलनबाट आएको संस्था हो यसो। माओवादी भनेको पनि देशमा भएको सबै खालको विभेद अन्याय अत्याचार असमानता को अन्त्य हुनुपर्छ र यो देशका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय को आत्मसम्मान र राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर लडाई लडेको पार्टी। त्यसकारण हाम्रो उद्देश्यमा समानता भयो, हाम्रो स्पिरिटमा समानता भयो, हामी सबै समानता र आत्मसम्मानको लडाई लड्नेहरू भएकै कारण आज तपाईहरू संस्थागत रूपमा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। र मैले फेरि तपाईहरूलाई पार्टी प्रवेश गराउँदा सबभन्दा बढी खुसी र गर्वको महसुस गरे। म पार्टीको तर्फबाट तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु, किनकि यो प्रवेश तपाईहरू आज झन्डै 100 को हाराहारीमा गेसोको 82 र अरू अरू गरेर 100 को हाराहारीमा प्रवेश गर्नुभयो। तर यो 100 को संख्यासँग यो सीमित छैन, यसले देशभरिका भूतपूर्व सैनिकहरूलाई एउटा बलियो सन्देश दिएको छ। यो देशमा राजनीतिक स्थायित्वको निम्ति र सबैको हक अधिकार पहिचान र आत्मसम्मानको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनु पर्छ भन्ने एउटा सन्देश आज प्रवाहित भएको छ। मैले बोलेर होइन, कृष्णकुमार राई र तपाईँ प्रवेशकर्ता साथीहरूको बडी ल्याङ्ग्वेजले भनिराखेको छ, उहाँले बिल्कुल सही कुरा भन्नुभयो। यो देशमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपाती, सबै महिला, दलित, जनजाति, आदिवासी, मधेसी, थारू, मुस्लिम सबैको पहिचान, अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो। र माओवादी आन्दोलनसँग पछिल्लो चरणमा 7 राजनीतिक दल पनि जोडिएर युद्ध र आन्दोलनसँगै भएपछि नै नेपालमा संविधान सभाको निर्वाचन, शान्ति सम्झौता, संघीय लोकतान्त्रिक गणतन्त्र, ठुल्ठुला परिवर्तन, सिंहदरबारको अधिकार स्थानीय तहसम्म यी सबै सबै चिजहरू भए। तर फेरि पनि देशमा राजनीतिक स्थायित्व भइसकेका छैन, कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो, अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ। यति ठुलो परिवर्तन ल्याउने शक्तिले स्थायित्व दिन किन सकेन र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँ घर सहर टोल टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन। हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति, उद्योगमा क्रान्ति, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ। यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन, तर कुरा के भयो भने बारी लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बारी थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। किन स्थापित भएको छैन, समृद्धिको यात्रा किन सुरु भएको छैन, स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ
त्यो परिवर्तन रोक्न चाहनेहरुको हातमा पर्ने विडम्बना भयो। त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नु भयो तपाईं लाउरेहरु जसरी भन्ने गरिन्छ तपाईहरु लाउरे होइन रहेछ। मेरो नजरमा आजदेखि तपाईहरु वैज्ञानिक हुनुहुँदो रहेछ, सोशल साइन्टिस्ट सामाजिक वैज्ञानिक तपाईहरु हुनुहुँदो रहेछ। तपाईहरुलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु। तपाईहरुले हेर्नु भयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदै छ, अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरुमा भनेर हेर्दा पाँचवटा श्रेष्ठ भएका मध्ये तीनटा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरु त्यत्रो चाहिँ स्वयं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन विकास समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो, सबैतिर त्यस्तो आएन। तर प्रदेश र संघमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टी सक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरंकुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो। यो सबभन्दा ठूलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ। मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ अझ नेताहरूको त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। हामीले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभाबाट संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमर्को माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक सङ्कटमा देश पर्न लाग्यो भने त्यो सङ्कटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ। आउने दिनमा पनि हामी चाहिँ वास्तवमा देशलाई सङ्कट मुक्त गर्ने र विकासको एउटा नयाँ मोडेल देशलाई दिन चाहेका छौँ। हामीले स्थानीय स्तरबाट नै श्रमको, उत्पादन वृद्धिको, विज्ञान प्रविधिको प्रयोगको, जलवायु परिवर्तनको असर कम गर्ने कामको सुरुवात हामी स्थानीय स्तरबाटै सुरु गर्न चाहेका छौँ। हामीले अहिले आठौँ महाधिवेशनबाट जो दस्तावेज पारित गरेका छौँ त्यसले स्थानीय स्तरलाई मजबुत बनाएर मात्रै स्थानीय जनता र त्यहाँका समुदायको हक अधिकारलाई स्थापित गरेर मात्रै हामीले राष्ट्रलाई सबल बनाउन सकिन्छ, स्वतन्त्र राख्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको विकास गर्न सकिन्छ, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न सकिन्छ भन्ने कुरालाई बडो प्रष्टसँग हामीले अगाडि ल्याएका छौँ। अब आज तपाईँहरूको यो पार्टी प्रवेश कार्यक्रमले त्यो दिशामा, नयाँ नेपाल बनाउने दिशामा सबै भूको सैनिकहरू ती ब्रिटिस गोर्खासँग सम्बन्धित हुन् या इन्डियन आर्मी या नेपाल आर्मीका या सिङ्गापुर आर्मीका, या किनकि म सिङ्गापुर जाँदाखेरि त्यहाँ सिङ्गापुरको आर्मीसँग मेरो अन्तर्क्रिया त्यहाँ पनि भएको थियो, म ब्रिटिस जाँदाखेरि सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो त्यहाँ पनि गेसोसँग नि कुरा भएको थियो, अरू साथीहरूसँग नि कुरा भएको थियो र तपाईँहरूले उठाइरहेका मुद्दाहरू यो खालि ब्रिटिस आर्मीको भूको आर्मीको मात्रै मुद्दा होइन, यो नेपालको मुद्दा हो भन्ने मेरो बुझाइ छ। यो नेपाल राष्ट्रकै आत्मसम्मानको कुरा हो, यो भूको सैनिकको मात्रै कुरा होइन। इतिहासमा हामीले के गर्यौँ त्यसको समीक्षा गर्ने कुरा पनि हो र नेपालीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अधिकार कहाँबाट कसले प्राप्त गर्यो त्यसको अन्त्य गर्ने कुरा पनि हो। यस अर्थमा तपाईँहरूको आन्दोलन हाम्रो पनि आन्दोलन हो, मैले सधैँ भन्ने गरेको कुरा यही हो। अस्ति कृष्ण कुमारजी लन्डनबाट आउनुभयो, उहाँले म कहाँ आएर भन्नुभयो म तपाईँलाई नै भेट्न आएको हो। यहाँ अहिले गेसोले लामो समय आन्दोलन गरेर केही अधिकार प्राप्त भयो, अझ केही आत्मसम्मान र अझ केही अधिकार प्राप्त गर्न बाँकी छ। हामी सबैलाई थाहा छ गेसो एउटा मुख्य संस्थाको रूपमा
उसैले आन्दोलन लामो आन्दोलन गरेर अहिले उहाँले थोरै बताउनु पनि भयो नेपाल भित्र र लन्डनमा पनि ब्रिटिसमा पनि त्यो आन्दोलन अगाडि बढाइसकेपछि केही उपलब्धि प्राप्त भयो। अहिले फेरि वार्ता हुँदैछ तर कता कता कसै न कसैले चल खेल गरेर केशोलाई नै जो यो आन्दोलनको संस्थापक पनि हो त्यसलाई र सबभन्दा ठुलो संस्था पनि हो त्यसलाई बाइपास गरेर अरू कोही वार्तामा जाँदैछन् भनेपछि मैले तुरन्त नै प्रधानमन्त्रीजीलाई पहिला मैले फोनबाट कुरा गरेर ल है त्यहाँ त्यस्तो छ भने केशोलाई बाइपास गरेर उसलाई बाहिर राखेर वार्ता गर्नु चाहिँ बेइमानी हुन्छ यो गलत हुन्छ कारण केशोको प्रतिनिधि पनि अनिवार्य रूपमा वार्तामा हुनुपर्छ भने पछि पालुवाटारमा हाम्रो मिटिङ हुँदा पनि मैले प्रधानमन्त्रीलाई भने तपाईँले त यहाँबाट एकजना मात्रै भन्या छ अरे भनेर हाम्रो राजदूतले भन्नुहुँदो रहेछ लन्डनमा भन्दा होइन त्यस्तो पठाएकै छैन म केशोको प्रतिनिधिलाई पनि वार्तामा राख्ने वातावरण बनाउँछु भनेर मलाई भन्नुभएको छ प्रधानमन्त्रीजीले। तपाईँहरूले आज फेरि चाहिँ ध्यानाकर्षण गराउनु भएको छ मैले पनि अब मेरो लागि पनि यो प्रतिष्ठाको विषय भएको छ केशोलाई अनिवार्य रूपमा वार्तामा सम्बोधन गराउन मैले सक्नै पर्ने भएको छ। प्रधानमन्त्रीजीले मलाई ओड दिनुभएको छ ठिक छ वार्ताको बेलामा केशोकोलाई पनि राख्ने हो भनेर मैले अहिले सार्वजनिक पनि भने यो कुरा तपाईँहरू मार्फत अब यहाँ मिडियाले पनि यो कुरा थाहा पाएकै कुरा हो। मलाई विश्वास छ प्रधानमन्त्रीजीले र अहिलेको सरकारले आउने वार्तामा केशोको प्रतिनिधिलाई पनि राखेर र सफलतापूर्वक त्यो वार्ता अगाडि बढाउनेछ। म पनि सरकारको चाहिँमै सहभागी पार्टीको एउटा नेताको हैसियतले तपाईँहरूलाई तपाईँहरूको कन्सर्न तपाईँहरूको जो चिन्ता छ तपाईँहरूको आन्दोलन त्यसको औचित्य पुष्टि गर्नको लागि मेरो ठाउँबाट पुरै सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूको आजको पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ। माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने गाली गर्न खोज्ने यत्रो परिवर्तनको बाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईँहरूले दिनुभएको छ। त्यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र इतिहासप्रति ब्रिटिस गोर्खाको हैसियतले इतिहासमा भएका भूल सच्याउनको निम्ति र नेपाल र नेपालीको आत्मसम्मान र अधिकारको निम्ति जो लडाइँ लड्नु भएको छ तपाईँ त्यस्तो लडाइँ लडेकै कारण माओवादी केन्द्रले लडेको लडाइँ र नेपालमा स्थापित भएको मूल्य मान्यताको रक्षा तपाईँहरूले बुझ्नुभयो। यो सन्देश देशभरिका भूपू सैनिकहरूमा र तिनका परिवारका सदस्यहरूमा आजदेखि पोलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ र त्यसै गरी हाम्रो पार्टीका सबै नेता कार्यकर्ता समर्थक शुभचित्त जनताले पनि भूपू सैनिकप्रतिको हिजोको आफ्नो कतिपय कन्फ्युजन आजका दिनदेखि मेटिनेछ र भूपू सैनिक र उनीहरूका मागप्रति एकबद्धता जाहेर गर्ने एउटा नयाँ स्तरको आन्दोलन सुरु हुनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु र फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाईँहरू सबै अनि जसपा छोडेर पनि आउनु भएको छ यहाँ केही महत्त्वपूर्ण नेताहरू तपाईँहरूले यहाँ विचार पनि राख्नुभयो ती लगायत सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु। र हाम्रो पार्टीहरू पनि उपयोग गर्न नसकेको खालि चुनावको बेला पैसा उठाउन लाउने र भोट माग्न लगाउने काम मात्रै प्रयोग गरेको अहिलेसम्म त्यही भएको है। यसलाई चाहिँ हामी भनेको एउटा हिरा हो पार्टीको निम्ति राज्यको निम्ति त्यो हिराको रूपमा चाहिँ उहाँहरूले उपयोग गर्नुहुन्न हामी अनुरोध गर्छौँ। र त्यस्तै किरा र हिरा छुटाउनु पऱ्यो पार्टीको बन्धन गर्ने किराहरू पनि छन् र हामी जस्तै हिराहरू पनि छ र हिराहरूलाई पार्टीले अहिलेसम्म पनि कुनै चाहिँ नै गतिलो जिम्मेवारी नदिएको काम नदिएको न हाम्रो ठुलो गुनासो छ। हामी चाहिँ नै बन्दुकबाट चलाउँदैनौँ हामी नेपालमा आएर स्नातक स्नातकोत्तर पिएचडीसम्म गरेका हामी थुप्रै छौँ त्यसको एउटा उदाहरण म पनि हो तिनवटा विषय मास्टर डिग्री गरिरहेको छु पिएचडी गर्दैछु है र म राष्ट्रिय स्तरको ब्याङ्कको चाहिँ अध्यक्ष पनि भइसकेको छु र त्यसै गरी पुरेन्द्र राई अध्यक्ष हुनुहुन्छ म दर्जनौँ व्यावसायिक संस्था र सामाजिक संस्थाको नेतृत्व गरिरहनु भएको छ। यस्तै यहाँ धेरै छन् हामी जस्ता साथीहरू यो त हामी सानो एउटा प्रतिनिधि पात्र मात्रै हौँ र अहिलेसम्म हामी 42 सालदेखि पार्टीमा लागेका छौँ काङ्ग्रेस एमाले लगायत विभिन्न पार्टीले विभिन्न प्रलोभन दिएका देखे तर हामी सपनामा पनि प्रचण्डको पार्टी छोड्ने हामीले सपना पनि देखाएको छैनौँ। हामी एक गोरु अन्तर्गतलाई लागेको लाग्छ हाम्रो विश्वास के छ कङ्ग्रेस प्रचण्डले एक दिन हिरा चिन्नुहुनेछ हामीलाई हामी अझै आशावादी छौँ मनमा छैन र हामीलाई काम गर्नु सजिलो छ हामीसँग
हामी आखिरमा आत्मनिर्भर छौँ, पेन्सन आउँछ, पार्टीलाई लिने हामी भन्दा प्रकुजार छौँ र चाहे खण्डमा धेरथोर सहयोग पनि गर्न सक्छौँ। पार्टीको काम गर्दा हामीलाई खर्च दिनु पर्दैन, पार्टीले हामीलाई पद भयो बेर खाने घरानी बङ्गुरको मासु खाने पैसा चाहिएको छैन, हामीलाई खालि काम चाहिएको छ भन्ने कुरो चाहिँ यहाँहरू सबैलाई म निवेदन गर्दछु। हामीले काम दिनु पर्यो राज्यले पार्टीले र यस सन्दर्भमा हामी हेटौँडा सम्मेलन हुनुभन्दा माथिसँग अगाडि गएको थियौँ, प्रचण्ड कमरेडको कार्यालयमा डेलिगेसन गएको थियौँ। उहाँले भन्नुभयो अब मेरो कलम चाहिँ मुखरित हुन्छ, तपाईँको हित हकितको लागि म लेखिहाल्छु भन्नुभएको थियो, पछि हेर्दा के पनि थिएन खालि हेटौँडा माधेसमा भान्जाको तर्फबाट कमरेड सुदनले मात्रै बोलेको भन्ने हामीले जानकारी पायौँ। अब यसलाई पनि यहाँको ध्यान निश्चित रूपमा आकर्षित हुनेछ भन्ने हाम्रो विश्वास छ र अब म कमरेड प्रचण्डको मन्तव्य उहाँलाई दिन लाउनुभन्दा पहिला एउटा जानकारी के छ भने यहाँ हामी बाहेक हाम्रा सङ्घका साथीहरू बाहेक यहाँ मञ्चका सम्पर्क मञ्चका विशेष गरेर भोजपुर काठमाडौँ सम्पर्क सबै त्यहाँनिर सेरो डर बढाउने इत्यादि त्यहाँ थियो, मेरो आमा हुनुहुन्थ्यो, सबै कुरो मैले गरेको यति बेला म खुलेर गर्छु, मलाई केही छैन। पहिला पनि मैले गरेको भनेको हो तर अब त झनै मलाई केही छैन। त्यस अर्थमा हिजोदेखिको लगात मेरो हुँदाहुँदै पनि वस्तुस्थिति अथवा परिस्थितिले साथ दिइरहेको अवस्था थियो, समय पनि ठिक समय आउनु पर्दो रहेछ, जुड्नु पर्दो रहेछ। त्यस अर्थमा त्यति बेलाको पश्चातापलाई आज मेरो यो के अरे जुन माओवादी प्रवेश हुँदै गर्दाको छेड त्यो पश्चातापलाई एउटा आफूलाई उ गर्ने के अरे प्रयासित गर्ने अवसर लिएको छु, नम्बर वान। दोस्रो नम्बर, हामीमा के अरे विश्व पनि बेलायती साम्राज्य जसले संसारभरि के अरे शासन गरेका थिए उसको विरुद्धमा लड्ने एउटा अधिकार भन्ने संस्था, माओवादी पार्टी पनि समग्र नेपाली जनताको हितको लागि अघि पनि भने सीमाङ्कित वर्ग अल्पसङ्ख्यक वर्ग आदिवासी जनजाति तराई मधेस हिमाल सङ्घीयता लोकतन्त्र गणतन्त्र सम धर्मनिरपेक्षता समानुपातिक यो कार्यक्रम कसले लेख्थ्यो? यो कार्यक्रम त कमरे प्रचण्डले ल्याउनु भएको थियो, उहाँको नेतृत्वमा उहाँको के अरे सर्वोच्च कमानमा भएको थियो, परिवर्तन भयो। त्यस कारण हामी पनि अधिकारको निम्ति लड्दै गर्ने अनि हामी जस्ता व्यक्तिहरूलाई पनि नेपालमा स्थान पाइने आदिवासी जनजातिहरूले पनि राजनीति गर्न पाइने, प्रत्यक्ष रूपमा हामी नसकौँ तर समानुपातिकमा पनि त हामी मौका पाइदो रहेछ नि भन्ने जस्ता लोकप्रिय कार्यक्रमहरूको कारणले पनि यसो आज नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका हौ। अन्तमा म हामी प्रवेश गर्दै गर्दाखेरि कृष्ण कुमार राईको नेतृत्वमा जिएसओ लगेर नेकपा माओवादी केन्द्रलाई बुझायो भनेर नलेखिदिनुहोस्। नेकपा माओवादी केन्द्रमा हामी हाम्रो विधानले स्वतन्त्रता दिएको छ, विधानको प्रस्तावहरूमा के छ भन्दाखेरि कुनै पनि केन्द्रीय अथवा पदाधिकारीको देशका सदस्यहरूले आफूलाई मन परेको नेता रद्द पाउने, आफूलाई मन परेको पार्टीमा सदस्य बन्न पाउने, मञ्च पाइन्छ भने राजनीतिक पार्टीको मञ्चमा बोल्न पाइने, तर देशको झन्डा मुनि लोगो मुनि जस्तो ब्यानर मुनि बोल्छ भने राजनीतिको राह पनि बोल्न पाइँदैन भनेर स्वतन्त्र छुट दिएको छ। त्यस कारण आज मेरो पदाधिकारी लगायत सदस्य परिवार सबै त्यस कारण यहाँ अटेका छौँ स्पष्ट, र म पत्रकार मित्रहरूलाई विनम्रको साथ म भन्छु भोलिदेखि मलाई धेरै आक्रमण आउँछ, यो पनि थाहा छ आउँछ। यस्तै अघिका साथीहरू जसले मैले इङ्कित गर्न खोजेँ तिनीहरूबाट आउँछ, ठिक छ जवाब दिन्छु, पत्रकारबाट आउँछ ठिक छ जवाब दिन्छु, त्यही हो। त्यस कारण
अहिलेको आवश्यकता भनेको नेकपा माओवादी केन्द्रलाई जसरी उच्च स्थायी सरकार बनाउनको लागि पनि अब हामी लाग्नु पर्छ। हरेक क्षेत्रमा यहाँ हामी आज छौँ कि यो स्थानीय चुनावमा पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, के अरे संविधान सभाको चुनावमा पनि त्यतिकै हामी लाग्नु पर्छ। घोषणा गर्दै आजदेखि हामी सोलुखुम्बुबाट हामीले विशेष गरेर जनयुद्धको उद्घोष, मलाई लाग्छ रुकुमको एउटा चाहिँ गाउँबाट भएको थियो, तर अब पार्टी रूपान्तरण र आगामी चुनावमा पहिलो पार्टी बनाउने एउटा दीप ज्योति र रूपान्तर सहितको पार्टीको एउटा चाहिँ सुरुवात सोलुखुम्बु जिल्लाले गर्नेछ। यसमा सहयोग र मित्रहरूको जुन एउटा साहस गर्नुभयो, जुन एउटा भूमिका निभाउनु भयो, उहाँहरूप्रति त मैले धन्यवाद दिनै पर्छ। र अन्त्यमा म जुन एउटा भूमिका यहाँले निभाइदिनु भयो, विशेष गरेर यो पार्टी एउटा क्रान्तिकारी शक्तिहरूसँग ध्रुवीकरण हुनको लागि विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट मलाई जुन सल्लाह यहाँले दिनुभयो, यहाँको सल्लाह सुझावलाई मनन गर्दै उहाँको सुन्न सल्लाह सुझावलाई कार्यान्वयन गर्दै तपाईँ सल्लाह त्यसैले मान्छेहरू भन्छन् राष्ट्रघातीहरू जस्ता पास थियो कि संसदले पास थियो, जस्ता पास गर्ने अवस्था थियो कम्रे प्रश्न विवेकको कारणले अहिले हामी राष्ट्रघातमा मुक्त भएछौँ। अमेरिका नेपालमा मनपरी गर्ने अवस्था छैन। अब एमसीको कारण नेपाल संसदभन्दा माथि हुने अवस्थाबाट नेपाल संसदको चाहिँ कारण माथि हुने अवस्था भइसकेको थियो कति के अन्त। त्यसैले यहाँ यो युद्ध वैशाखतिर हुने युद्धमा ठुलो युद्ध हुँदैछ, यो अग्रमण प्रस्थान बिचको अग्रमण प्रस्थान बिचको यो युद्धमा तपाईँ साथी भनेर लडाका भनेर आज पार्टी प्रवेश गर्नुहुन्छ, म आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु तपाईँलाई। यति मात्रै होइन, अब हामीले हाम्रो मुद्दा पनि छन्, देशको मुद्दा पनि छन्। अहिले सुधारले भन्नु ब्रिटिससँग वार्ता गरेर भित्र बसेर पैसाको सबैलाई मन पर्यो। मैले अहिले भने हाम्रो पार्टीको अध्यक्ष कमरेड असमान समर्पण सक्नुहुन्छ, अहिले देशका मान्छेलाई पटौट गर्ने खोज्दैन वार्ताबाट अनिवार्य देशका मान्छेहरू देशका व्यक्तिहरू देश हो सबैहरू पाउनुपर्छ बाटोमा। यदि केसो बाटो सबै नहुने भने देशको अवस्था छ कसरी रहनुहुन्छ। त्यसैले देश हो जसरी आज पार्टी प्रवेश गर्नुहुन्छ दुई कारणमा भन्ने लाग्छ मलाई, एउटा सत्य पक्षमा आफ्नो मतदान गर्न, अर्को आफ्नो मुद्दा यहाँ हल्छ भन्ने उद्देश्यमा। त्यसैले एउटै गोले जिन्द स्वीकार गर्ने मान रक्ष यहाँ रहनु भएको छ, मलाई विश्वास छ नेपालको पछाडि माओवादी हल गर्नेछ र म विश्वास दिन चाहन्छु। म केन्द्र सदस्य हैसियतले यो हल हुन्छ हुनेछ, त्यसको निम्ति तपाईँहरू विशेष तपाईँहरू काम गर्नु भन्ने विशेष आशा विशेष राख्दै यहाँलाई फेरि पनि बढाएर धन्यवाद व्यक्त।